रोडपट्टि भयो के भन्नुहुन्छ यो बिचमा सरकारलाई अब कसरी हुन्छ हामीलाई घाँसफासको व्यवस्था गरिदिनु पर्यो ल मलाई खान पुग्ला एक किसिमलाई ती अरू गरिब गरिबा नमरुन् त्यति मात्रै हो त्यत्रो कति मुरी धान फल्थ्यो अहिले एक कमाईमा 25 मुरी धान अहिले तपाईँको मेरो अब त्यो तल्लो घर सद्य लाँदा 10 करोडको सम्पत्ति भयो 10 करोड हजुर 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 एउटै व्यक्तिको हजुर म एउटा तपाईँको अनुमानमा यो बजारमा सबैभन्दा बढी क्षति कुन चाहिँको भयो होला भनेर म सोध्दिनँ बाँच्यो भने त अब 10 दिन दुःख गरेर बालबच्चा पालिन्छ यहाँबाट चाहिँ अझै कतिहरू त हिँड्नै नसक्ने अब हामी त वस्तु भाउ थिएन हामी त हिँड्यौँ वस्तु भाउ उनीहरू त रोएर भन्नु भएको वस्तु भाउ छोडेर हिँडौँ पाप लागिहाल्छ आफू मात्र हिँडेर सबै हेरेर भन्नुभएको कतिखेर आउँछ बगाउँछ भनेर त्यस्तो त्यस्तो हेरेर बस्नु परेको छ सबै घर आफ्नै अगाडि बगाउँदा पनि छैन हामी त सुतेकै छैन बिहान पानी त तर एक दिन त्यही बारी त्यस्तो बनाएर हेर कत्रो आएको कत्रो हाते थर काम हे दुबायो अब त लग्यो बनायो कि तलको पुल लैजान लाग्छ यहाँ यत्रो मुडो लिएर आएको छ हेर्नु कत्रो ल्याएर त्यो पुलमा मान्छे किन भएछ कस्तो आइरहेछ कतडामाथि कतडामा पुगो ठ्याक्क खोलो कतडामा पुगो ल धानको गाना पुगो त्यो मान्छे किन गएको होला त्यहाँ ऊ त्यहीँ छ नि मान्छे हो मर्नलाई फेरि लाने भयो त्यसलाई त्यहाँबाट नि अनि बरु त्यसरी बस्नु भन्दा जाओस् है बैतीहरू
यो लार्के खोलाको बाढी हो, यो लार्के खोलो थुनिएर आएको मेलम्चीमा हेर्नुहोस् काठका तैरिन ल हेर्नुहोस् त यी सब भागिहाल्यो प्रकृतिसँग पुलमा मान्छे किन भएछ कस्तो आइरहेछ हाल यसरी आउँछ है। अब के गर्ने ल, सबै तल जाम भइसक्यो, पामाले भरिसक्यो, जान्छ यो। अब गयो यही छालले लान नि सक्छ। अब यहाँ अलिकति फराकिलो ठाउँ भएर मात्रै हो। ऊ त्यो घरमा एउटा मान्छे छ क्या, त्यसलाई निकाल्न पो गाह्रो पऱ्यो त। जुन दृश्य मैले देखिरहेको छु यो पारीको मेलम्चीको दृश्य हो। जुन आमा हेल्मो बसपाक रहेको ठाउँ, अहिले त्यहाँ भएका घर पसल टहराहरू कुनै पनि एउटै छैन, सबै बगरमा परिणत भएको छ। त्यस्तै गरी त्योभन्दा मास्तिरको घर इन्द्रावती र मेलम्ची एकैसाथ बाढी आउनको परिणामबाट यो क्षति भइरहेको छ। यो क्षतिको अनुमान गर्न सकिन र जुन किसिमको खोला आइरहेको छ, हाम्रा यहाँ भएका वयवृद्धहरूले भनेअनुसार उहाँहरूले पनि कहिल्यै पनि यो खोला यत्रो आएको थियो भनेर अनुमान पनि गरेका थिएन र कहिल्यै देखेको थिएन भन्नुभएको छ। यो इतिहासकै सबैभन्दा ठुलो खोलो